हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री सांब सदाशिवाय नमः। श्री शिव महापुराण श्रवण गर्दै आज तपाईं हामी आजको नयाँ भाग 63 मा उपस्थित भइसकेका छौं। उनी श्री गणेशको चाहिँ यहाँ जुन उत्पत्तिको प्रसङ्ग छ र उहाँका लीलाहरूको प्रसङ्ग छ त्यो हामीले यहाँ श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू अत्यन्त दिव्य कथा हामीले श्रवण गर्दैछौँ। पावन समय पनि छ, माघको महिना छ। स्वस्थानी भगवतीका कथाहरू हामीले श्रवण गर्दैछौँ। स्वस्थानी महिमा श्रवण गर्दैछौँ। श्री स्वस्थानी व्रत कथा विशेष उहाँको महिमा अपरम्पार छ। त्यस्तै हामीले भगवान उनी सांब सदा शिवा र शिव उहाँहरूको हामीले कथा प्रसङ्ग श्रवण गर्दैछौँ। नारदजीले सोध्नु भएको छ यहाँनिर ब्रह्माजीसँग, गणेशस्य श्रुता तात सम्यक जनिरनुत्तमा। तात यसरी यहाँ बताइयो, चरित्रमपि दिव्यं वै सुपराक्रम भूषितम। के भनियो त भन्दा, तात हे तात, गणेशस्य श्रुता के भनियो, मैले गणेशको जन्मको बारेमा आख्यान सुने। सम्यक जनिरनुत्तमा, अत्यन्त उत्तम राम्रो आख्यान मैले श्रवण गरेँ, अलौकिक चरित्र मैले सुने। अब त्यस पछाडि कस्ता कस्ता घटनाहरू भए त त्यसको बारेमा बताइदिनुहोस्, किनकि शिव पार्वतीको यस अत्यन्त आनन्ददायक रहेको छ। यसरी सोधिसकेपछि अगाडि गएर ब्रह्माजीले यहाँनिर भन्नुहुन्छ, साधु पृष्ठम मुनि श्रेष्ठ भवता करुणात्मना श्रूयताम दत्तकर्णम हि वक्ष्येहम ऋषि सत्तम। यहाँनिर अब ब्रह्माजीले भन्न लाग्नुभयो, भगवान शिव र पार्वती आफ्ना दुईवटा पुत्रको बाल लीलालाई देखेर अत्यन्त उहाँहरू के हुनुभएको छ, आनन्दित हुनुभएको छ। ओहो, यति आनन्दमा डुब्नु भएको छ कि त्यसको कल्पनै गर्न सकिन्न। यसरी भनिन्छ। बढ्दै हुनुहुन्छ दुवैजना नि यहाँनिर प्यारा भक्त भागवतहरू दुवैजना यसरी बढिराख्नु भएको छ। अब बच्चा बच्ची खेलेको हेर्न पनि आनन्दै आउँछ नि। ल हेर्नुहोस्, अनेकौँ प्रकारका लीलाहरू गर्नुहुन्थ्यो उहाँहरूले, सेवा पनि गर्नुहुन्थ्यो माता पिताको। अब माता पिता पनि एकदम प्रसन्न। अब माता पिताको स्नेह शुक्ल पक्षको चन्द्रमा जस्तै गरेर बढिरहेको छ। एक दिन भगवान शिव र पार्वतीले एकान्तमा प्रेमपूर्वक बसेर हाम्रा यी दुई पुत्रको विवाह गर्न योग्य भइसके भनेर सल्लाह गर्न लाग्नु भएछ नि। अब यी दुवैको विवाह कसरी गराउन सकिएला त, विवाह कसरी गरिदिने त, हामीमा दुवैप्रति बराबर माया रहेको छ भनेर यसरी विचार गर्न लाग्नु भएछ। दुवैजनाले सल्लाह गर्न लाग्नु भएछ नि। यस प्रकारको विचार विमर्श गरेर दुवै आनन्दमा डुबिराख्नु भएको थियो। आफ्ना माता पिताको विचार जानेपछि दुवै पुत्रको मनमा पनि विवाह गर्ने चाहना उत्पन्न भयो। ल यस पछाडि ती दुवै म पहिली विवाह गर्छु भनेर विवाद गर्न लागेछन् नि दुवैजना। उनीहरूका यस्ता प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वती ज्यादै आश्चर्यचकित हुनुभयो। होइन, हामीले पो सल्लाह गरेका थियौँ, यिनीहरूलाई कसरी थाहा भयो। ल त्यसको केही समय पछाडि उहाँहरूले आफ्ना दुवै पुत्रलाई बोलाएर भन्नुभएछ नि। प्यारा भक्त भागवतहरू शिव र शिवा दुवैजनाले बोल्नु भएछ, विवाह योग्यौ सम्जातौ श्रुताभिति च ताबुभौ विवाहस्य कथं कार्यः पुत्रयोरुभयोः शुभम्। हामीले पहिले एउटा यस्तो नियम बनाएका छौँ जुन तिमीहरूका लागि आनन्ददायक हुनेछ। अहिले हामी त्यो नियमका विषयमा विस्तारमा बताउँछौँ। उहाँहरूले भन्नुभयो दुवैजनाले, विवाह गर्ने भनेर नभन, हामीले पहिले के गरेका छौँ, नियम बनाएका छौँ नि। सुन, हामीले तिमीहरू दुवैलाई बराबर माया गरेका छौँ, कसैलाई पनि घटिबटी गर्दैनौँ हामी। यसकारण हामीले तिमीहरूको विवाह गर्ने सवालमा एउटा शर्त राखेका छौँ। त्यो शर्त अनुसार जो यो समग्र पृथ्वीको परिक्रमा गरेर पहिले फर्किन्छ त्यसैको विवाह पहिले हुनेछ। ल यो गर्न पर्यो, दुईजनामा को पहिले यो पृथ्वीको भ्रमण गरेर आइपुग्दछ उसको विवाह पहिले हुनेछ।
यसरी भनिदिनु भएछ दुवैजनाले। आफ्ना मातापिताका यस्ता प्रकारका कुरा सुनेपछि कार्तिकेयले अब हेर्नुहोस् है, पृथ्वीको परिक्रमा गर्नका लागि आफ्नो ठाउँबाट तत्कालै अब म छिटो विवाह गर्ने भने तत्कालै हिँडिहाले। ज्यादै बुद्धिमान गणेश भने अब त्यहीँ उभिरहनु भयो। उनले मनमा नै अब के गरौँ, कहाँ जाउँ, कसरी जाउँ, किनकि यो पृथ्वीको परिक्रमा गर्ने काम मबाट सम्भव छैन। मेरो यत्रो पेट, यत्रो भारी शरीर, किनकि अलिकति अगाडि गएपछि म हिँड्न सक्दिनँ। मैले समग्र पृथ्वीको परिक्रमा कसरी गर्न सक्छु भन्ने विचार गर्नुभएछ। र उनले जे गरे, अब हेर्नुहोस् त्यसको बारेमा जे गरे हे नारद, त्यो अब तिमीले सुन। उनले आफ्नो घरमा आएर विधिपूर्वक स्नान गरेछन्। गणेशले आफ्ना मातापितासँग भने, गणेशले यहाँनिर हे माता, हे पिता, गणेशले भन्नुभएछ नि, आसने स्थापिते ह्यत्र पूजार्थं भवतो रिह भवन्तौ संस्थितौ तातौ पुर्यातां मे मनोरथः। मैले तपाईहरुको पूजा गर्नका लागि यहाँ 2वटा आसन राखेको छु। नुहाई गरेर आउनु भएछ विधिपूर्वक, अनि आएर त्यसरी भन्नुभएछ, यसैले तपाईहरूले यसमा बसेर मेरो अभिलाषा पूर्ण गरिदिनुहोस्। यहाँ बस्नु पर्दछ। अब गणेशका यस्ता प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वती उनको पूजा स्वीकार गर्नका लागि आफ्ना लागि स्थापना गरेको आसनमा बस्नु। त्यस पछाडि गणेशले उहाँहरूको विधिपूर्वक पूजा गरेर प्रणाम गर्दै 7 पटक परिक्रमा गर्नुभयो। सबले भन्नु हर हर महादेव। हेर्नुहोस्, गणेश ज्यादै बुद्धिमान भएकाले उनले हात जोडेर अनेकौं प्रकारले आफ्ना मातापिताको स्तुति गरेर भन्न लाग्नुभयो। यहाँनिर श्री गणेशले भन्नुभयो, प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, हे माता, हे पिता, यहाँ भन्नुहुन्छ, भो मातर भो पितस्त्वं च शृणु मे परमं वचः शीघ्रं चैवात्र कर्तव्यो विवाह शोभनो मम। गणेशले भन्नुभएछ, प्यारा भक्त भागवतहरू, कि अब स्तुति गर्नुभयो नि त, तपाईहरूले मेरो उचित कुरा सुनेर तत्कालै मेरो विवाह गरिदिनुहोस्। म जे भन्छु त्यो कुरा सुनेर। यस्ता प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वतीले उनीसँग भन्नु, तिमी पहिले यो पर्वत र वन सहितको समग्र पृथ्वीको परिक्रमा गरेर आऊ न पहिले। हेर्नुहोस् है, यसरी भन्नुभएछ नि। के भन्नुभयो, पक्रामयेत भवान सम्यक पृथ्वीं च सकाननाम। सबै घुमेर आऊ। कुमार गइसके, तिमी पनि गएर उनीभन्दा पहिले फर्केर आऊ। त्यस पछाडि तिम्रो विवाह पहिले गराइदिन्छौ। तिमी परिक्रमा गर्ने गएकै छैनौ, अघि विवाह गरिदिनु भनेर भन्छौ यहाँ बसेर, हुँदै। आफ्ना मातापिताका यस्ता प्रकारका कुरा सुनेपछि एकाग्रतापूर्वक नियमको पालना गर्ने गणेशले रिसाउँदै भन्नुभएछ नि, प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, यहाँनिर भन्नुभयो, भो मातर भो पितर धर्म रूपौ प्राज्ञौ युवां मतौ धर्मतः श्रूयतां सम्यक वचनम मम सत्तमौ। आफ्ना माता पिताको यो कुरा सुनिसकेपछि गणेश भगवानले भन्नुभयो, तपाईहरू सर्वोत्कृष्ट धर्म स्वरूप र बुद्धिमान हुनुभएकाले धर्ममा आधारित मेरो कुरा सुन्नुहोस्। पहिले मैले 7 पटक पृथ्वीको परिक्रमा गरिसकेँ। अघि नै 1 पटक भन्नुहुन्छ, 7 पटक गरिसकेँ मैले। शिव पार्वती लीला हेर्न ज्यादै सिपालु हुनुभएकाले ती गणेशका यस्ता प्रकारका कुरा सुनिसकेपछि उहाँहरूले लौकिक व्यवहारका आधारमा उनीसँग भन्नुभयो, तिमीले समुद्रसम्म फैलिएको यो धेरै ठुला ठुला वनसहितको 7 द्वीप सम्पन्न विशाल पृथ्वीको परिक्रमा कहिले गर्यौ? कहिले गर्यौ? तिमी त यहाँबाट गएकै छैनौ। अलिकति अगाडि त्यो उता कहाँ गएर आयौ? नुहाई गरेर आयौ होला, होइन? के भन्छौ तिमी यो? भगवान शिव र पार्वतीका यस्ता प्रकारका कुरा सुनेपछि ज्यादै बुद्धिमान गणेशले भन्नुभयो, यहाँनिर भन्नुभयो, मैले आफ्नो बुद्धि अनुसार तपाईहरू दुवैको पूजा गरेर परिक्रमा गरिसकेको हुनाले मेरो समुद्रसम्म फैलिएको पृथ्वीको परिक्रमा भयो। धर्मको साररूपी वेद र शास्त्रहरूमा बताइए अनुसार जुन पुत्रले आफ्ना मातापिताको पूजा गरेर उनीहरूको परिक्रमा गर्छ त्यसले समग्र पृथ्वी परिक्रमा गरेको फल पाउँछ। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् है, छिटो बुद्धि नि, सर्टकट। जो आफ्ना मातापितालाई घरमा राखेर तीर्थयात्रामा जान्छ त्यसलाई मातापिताको हत्या गरेको पाप लाग्छ। सबले भनौँ हर हर महादेव। किनकि पुत्रका लागि आफ्ना मातापिताका चरण नै सबैभन्दा ठुला तीर्थ हुन्। हामीले अरू तीर्थका लागि धेरै टाढा जानुपर्छ भने धर्मरूपी यो तीर्थ आफ्नै छेउमा रहेको हुन्छ। हे माता, हे पिता, यसै गरी पुत्रका लागि मातापिता र स्त्रीका लागि पति, यी महान तीर्थ आफ्नै घरमा रहेका हुन्छन्।
यो वेदको वचन हो, यो वेदको वचनलाई असत्य बनाइदिनु हुन्छ भने अब तपाईँहरूको कुरा हो। तर यो वेदको वचनलाई असत्य बनाउनु राम्रो हुँदैन। यस पछाडि वेद पनि असत्य हुनेछन्। तपाईँहरूले यदि असत्य बनाइदिनु भयो यो वचनलाई भने वेदमा वर्णन गरिएको अनुसार तपाईँको स्वरूप पनि झुटो मानिनेछ। फेरि यसकारण मेरो विवाह तत्कालै गरिदिनुहोस्, वा वेद झुटो हो कि भन्नु पर्यो, जो वेद झुटो छ भनेर भनिदिनुहोस् कि होइन भने मेरो विवाह गराइदिनुहोस्। ल, आफ्ना मातापितासँग यस्ता प्रकारका कुरा गरेर बुद्धिमानहरूमध्ये सर्वोत्कृष्ट गणेश चुप लाग्नुभयो। भगवान् शिव पार्वती उनका कुरा सुनेर आश्चर्यचकित हुनुभयो। हो, त्यस पछाडि उहाँहरूले आफ्नो पुत्र गणेशको प्रशंसा गर्दै भन्नुभयो, हे गणेश, तिमी धेरै आत्मबल सम्पन्न छौ, त्यसैले तिमीमा निर्मल बुद्धि उत्पन्न भएको हो। तिमीले भनेका सबै कुरा सत्य हुन्। आफूलाई दुःख आइलागेको समयमा जसको बुद्धि प्रशंसा गर्न योग्य हुन्छ त्यसको दुःख सूर्य उदाएपछि अन्धकार हराए जस्तै गरी नष्ट हुन्छ। हे पुत्र, हे छोरा, जो बुद्धिमान छ नि त्यही बलवान हुन्छ। बलले मात्र हुँदैन, बुद्धिको प्रयोग हो सबैभन्दा ठुलो। यस समयमा तिमीले वेद, शास्त्र र पुराणमा बालकका लागि बताएको सबै धर्म यथार्थ रूपमा पालन गरेका हुनाले तिमीले तिम्रो कुरा सहर्ष स्वीकार गर्यौ। सबले भनौ हर हर महादेव। उहाँहरूले यसरी गणेशलाई सान्त्वना दिएर उनको विवाहका बारेमा विचार गर्न थाल्नुभयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद सुन, यही समयमा बुद्धिमान प्रजापति विश्व रूपलाई भगवान् शिवको चिन्तनको ज्ञान भएकाले उनी ज्यादै प्रसन्न भइरहेका थिए। ती प्रजापतिकी अलौकिक रूप सम्पन्न र अति सुन्दरी सिद्धि र बुद्धि नाम भएकी दुई कन्या थिए। उनका शिव र पार्वतीले, अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवान् शिव र पार्वतीले ती दुवैसँग गणेशको विवाह सम्पन्न गरिदिनु भयो। सबले भनौ हर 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 महादेव। गणेश नि यति चतुर, यति बुद्धिमानला। त्यो विवाहमा सबै देवताहरूको उपस्थिति रहेको थियो। त्यस समयमा विश्वकर्माले भगवान् शिव र पार्वतीको चाहना अनुसार त्यो विवाह गराए। यसरी गणेशको विवाह सम्पन्न भएको देखेर देवता र ऋषिहरू ज्यादै प्रसन्न भए। गणेशलाई ती दुई पत्नीबाट जुन प्रकारको सुख प्राप्त भयो त्यसका विषयमा यथार्थ रूपमा म पनि बताउन सक्दिनँ हे नारद भनेर चतुर्मुख ब्रह्माले भन्दै हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि बताउन नसकेको हामीले कसरी सक्ने? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, बताउन धेरै कठिन छ। यसको केही समयपछि गणेशका ती दुई पत्नीबाट दुई पुत्र जन्मे, दुई सन्तान जन्मे। तिनीहरूमध्ये सिद्धिको गर्भबाट जन्मिएका पुत्रको नाम क्षेम र बुद्धिको गर्भबाट जन्मिएका पुत्रको नाम लाभ भयो। ल हेर्नुहोस्, लाभ र क्षेम, हेर्नुहोस् शुभ र लाभ पनि भनिन्छ जसलाई। हेर्नुहोस् है, यसरी गणेश अतुलनीय सुख भोग गर्दै बसिरहेका समयमा भगवान् शिव र पार्वतीका अर्का पुत्र कार्तिकेय समग्र पृथ्वीमा घुमेर आइसक्नु भएछ। पृथ्वीलाई घुमेर नि वरिपरि घुम्नुभयो, आइसक्नुभयो। त्यस समयमा नारदले त्यहाँ आएर कार्तिकेयलाई गणेशको विवाह भएर उनका दुईवटा पुत्र जन्मिएको समाचार सुनाए। ल हेर्नुहोस् है, यस प्रकारका कुरा सुनेर कार्तिकेयको मनमा धेरै ठुलो हलचल उत्पन्न भयो। त्यो समयमा धेरै ठुलो हलचल उत्पन्न भयो। उनी आफ्ना मातापिताले रोक्ने प्रयास गर्दा पनि नमानेर क्रौञ्च पर्वततिर अब लाग्नुभयो। सबले भनौँ हर हर महादेव। रिसाएर नि एकदम, ए म घुमेर आऊ भन्ने, अनि गणेशलाई चाहिँ सुटुक्क यहाँ घरमा राख्ने अनि विवाह गराइदिने, मलाई चाहिँ यत्रो दुःख दिने, तुरन्त क्रौञ्च पर्वततिर लाग्नु भएछ नि कुमारजी। त्यसै दिनदेखि भगवान् शिव र पार्वतीका पुत्र कार्तिकेयको ब्रह्मचारीपन प्रसिद्ध भएकाले उनको नाम तीनवटै लोकमा प्रख्यात भए। उनले कल्याणदायक सबै पाप नष्ट गरिदिने पुण्य सम्पन्न र उत्कृष्ट ब्रह्मचर्य शक्ति प्रदान गर्छन्। यसलाई हेर्नुहोस्, कसले? कार्तिकेय कुमारले। यसकारण कार्तिकेय पूर्णिमाका दिन सबै देवता, ऋषि, तीर्थ कार्तिकेयको दर्शन गर्न क्रौञ्च पर्वतमा जान्छन्। कहिले? कार्तिक पूर्णिमाका दिन सबै देवताहरू कहाँ जान्छन्? क्रौञ्च पर्वतमा गएर कार्तिकेयको दर्शन गर्दा रहेछन्। जुन मनुष्यले कार्तिक पूर्णिमाको कृत्तिका नक्षत्रको योग परेको समयमा कार्तिकेयको दर्शन गर्छ त्यसका सबै पाप नष्ट हुन्छ। उसले आफ्नो अभिलाषा अनुसारको वर प्राप्ति गर्दछ। उसले आफ्नो इच्छा के गर्छ? सिद्धि गर्दछ। यसरी यहाँ बताइएको छ। र उसलाई के प्राप्ति हुन्छ? शुभ फलको प्राप्ति हुन्छ। यसरी कार्तिकेयसँग वियोग भएपछि पार्वती ज्यादै दुखी भइसिन्। त्यो समयमा एकदम दुखी हुनुभयो र आफ्नो पति भगवान् शिवसँग भन्नुभयो, पार्वतीले तपाईँ मलाई लिएर हिँड्नुहोस्, अब मलाई लिएर हिँड्नुहोस्, अब हिँडिहाल्नुहोस्, किनभने अब मेरा छोरा त गए, घर छोडेर हिँडे। अब यसरी भन्नुभएछ। आफ्नी पार्वतीका यस्ता प्रकारका कुरा सुनेपछि उनलाई
सुखी बनाउनका लागि भगवान शिव आफै आफ्नो एक अंशबाट त्यो पर्वतमा जानु भएर सुखदायक मल्लिकार्जुन ज्योतिर्लिङ्गका रूपमा रहन लाग्नुभयो। सबले भनौँ हर हर महादेव। उहाँले सत्पुरुषहरूलाई मोक्ष र आफ्ना सबै भक्तहरूको अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ भन्ने कुरा छ। उहाँ आज पनि पार्वती सहित त्यहीँ रहनु भएको छ भन्ने कुरा छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मल्लिकार्जुन हामीले भन्ने गर्छौँ। यसकारण भगवान शिव र पार्वती आफ्नो पुत्रको स्नेहमा ज्यादै विभल भएर प्रत्येक पर्वमा कार्तिकेयलाई हेर्नका लागि त्यहाँ आउनुहुन्छ क्रौञ्च पर्वतमा। यस सिलसिलामा भगवान शिव औँसीको दिन जानुहुन्छ भने पार्वती पूर्णिमाका दिन जानुहुन्छ। मैले यहाँ ब्रह्माजी भन्नुहुन्छ, हे नारद, मैले तिमीलाई कार्तिकेय र गणेशको चरित्रका विषयमा बताइदिएँ, सुनाए मैले सबै। यो श्रद्धापूर्वक सुन्ने बुद्धिमान मनुष्यको सबै पाप के हुन्छ? नष्ट हुन्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, पाप के हुँदो रहेछ? नष्ट हुँदो रहेछ। एतत् श्रुत्वा नरो धीमान सर्व पाप हि प्रमुच्यते। ल यसरी भनियो। अब उसका सबै अभिलाषा परिपूर्ण हुन्छ। त्यसरी बताइयो यहाँनिर, सर्वान कामा नवाप्नोति नात्र कार्य विचारणा। यसमा कुनै विचार गर्ने कुरै छैन। सर्वान कामान अवाप्नोति, अवाप्नोति के प्राप्ति हुन्छ? सर्वान कामान सम्पूर्ण कामनाहरू प्राप्ति हुन्छ। न अत्र नान्यत्र के अरे नात्र, यसमा कुनै संशय छैन। कार्य विचारणा हामीले विचार गर्नै पर्दैन। यसरी बताइयो यहाँनिर। ब्रह्माजीले स्वयं नारदजीलाई बताउँदै हुनुहुन्छ यो कुरा। अतुलनीय तथा पाप विनाशक कीर्ति, सुख, आयु बढाउने, स्वर्ग प्राप्त गराउने, छोरा नाति वृद्धि गराउने, मोक्षदायक भगवान शिवको उत्तम ज्ञान प्रदायक, शिव पार्वतीमा प्रेम भाव उत्पन्न गराउने र शिव भक्ति वर्धक यो कथा रहेको छ। यसरी बताइयो। रोगी रोगात प्रमुच्येत भयान मुच्येत भीतियुक। यसरी बताइयो। ल हेर्नुहोस्, यसै गरी यो कल्याणदायक भगवान शिवको अद्वैत ज्ञानदायक र शिवमय भएकाले मोक्ष प्राप्त गर्ने अभिलाषा भएका र निष्काम भाव सम्पन्न भक्तहरूले सधैँ यो कथालाई के गर्नुपर्दछ? सुनिराख्नु पर्दछ नि। फुर्सदको बेलामा हामीले यी कथाहरू बारम्बार सुनिराख्नु पर्दछ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर यसरी बताइयो। अब रुद्र संहिताको अब हामीले युद्ध काण्डमा प्रवेश गर्दैछौँ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले रुद्र संहिताको कुमार खण्डको कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ। अब हामी कहाँ पुग्यौँ? युद्ध खण्डमा। ल हेर्नुहोस् अब यहाँ कस्ता कस्ता युद्धहरू हुन्छन्, कोसँग को राक्षसको मृत्यु भयो, को दानवको मृत्यु भयो। अब सुन्दर कथा प्रसङ्ग हामीले यहाँ सुन्नेछौँ। त नारदजीले अब अगाडि गएर प्रश्न गर्नुहुन्छ। श्रुतमस्माभिरानन्द प्रदं चरितमुत्तमं गृहस्थस्यैव सो शम्भोश्च गणस्कन्दादिशत कथम। यहाँ भन्नुभयो, हे ब्रह्मन, हे तात, हे पिताजी, तपाईँले मलाई गणेश र कार्तिकेयको उत्तम कथाले परिपूर्ण र ज्यादै आनन्दित बनाउने भगवान शिवको गृहस्थाश्रमसँग सम्बन्धित प्रसङ्ग सुनाइदिनु भयो। म अत्यन्त धन्य भएँ, अत्यन्त खुसी पनि लाग्यो। अब मलाई भगवान शिवले ख्याल ख्यालमै दुष्टहरूको वध गर्नुभएको उहाँको अति उत्तम चरित्रका विषयमा बताइदिनुहोस्। अब उहाँलाई वध अरूलाई गर्नका लागि कुनै टाइम नै लाग्दैन नि, ख्याल ख्यालमै हुन्छ। तर पनि अलिकति केही त्यहाँ लीलाहरू त हुन्छ होइन, लीला त गर्न पर्यो, लौकिक लीला। भगवान शिवले देवताहरूका विरोधीका 3वटा नगर एकैपटक र एकै बाणले किन र कसरी भस्म गराउनु भएको थियो। आफ्नो शिरमा आधा चन्द्रमा धारण अनि कसरी गर्नुभएको थियो, अथवा मायासँग खेलवाड गर्नुहुने भगवानको चरित्रले देवर्षिहरूलाई धेरै आनन्दित बनाउँछ। आफ्नो शिरमा आधा चन्द्रमा धारण गर्ने जो भोले बाबा हुनुहुन्छ उहाँले। यसकारण तपाईँले यो सबै कुरा विस्तारमा बताइदिनुहोस्। यसरी नारदजीले प्रश्न सोध्नुभयो। त अब ब्रह्माजीले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, एवमेतत् पुरा पृष्टो व्यासेन ऋषिसत्तम सनत्कुमारं प्रोवाच तदेव कथयाम्यहम्। हे नारद, तिमी अहिले जुन प्रश्न सोध्यौ नि, यो प्रश्न पहिले कुनै समयमा वेदव्यासले सनत कुमारसँग यसै प्रकारको प्रश्न गर्नुभएको थियो। सनत कुमारसँग वेदव्यासले सोध्नु भएछ। अब म तिमीलाई त्यस समयमा सनत कुमारले वेदव्यासलाई बताएको कुरा जस्ताको तस्तै सुनाउँछु। सनत कुमारहरूले वेदव्यासजीलाई भनेका छन्। सनत कुमारहरूले भन्दैछन् यहाँनिर के भन्छन् त, वेदव्यास भएको ठाउँमा आएछन् नि एक दिन। ल हेर्नुहोस्,
यहाँनिर श्रेणु व्यास महाप्राज्ञ चरितं शशिमौलिनः यथा ददाह त्रिपुरम बाणेनैकेन विस्वरित। अब वेदव्यासले पनि त कथा लेख्नु छ हैन र, वेदव्यासले यही ग्रन्थहरू बनाउनु छ त उहाँले पनि त ज्ञान आर्जन गर्न पर्यो त। सनत कुमारहरूले दिनुभएछ नि ज्ञान। ल हेर्नुहोस् है, अब त्यही कुराहरूलाई पछि वेदव्यासले यहाँ यसरी प्रकट गर्नुभएको छ, हामीले आजसम्म पढ्न पाइरहेका छौँ। सबले भनौँ हर हर महादेव। अब यहाँ भन्नुभएछ सनत कुमारहरूले वेदव्यासलाई, हे वेदव्यास, अब म तपाईँलाई भगवान शिवले एउटै बाणले राक्षसहरूका 3वटा नगर भस्म गराउनु भएको प्रसङ्ग छ। के छ? 3वटा नगर, 9 होइन, 3वटा नगर चाहिँ के रहेछ उहाँले भस्म गर्नुभएको छ। यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू कुन कुन के हामीले स्वस्थानी कथामा पनि श्रवण गरेका छौँ हैन। ती कथाहरू अब हामीले यहाँ श्रवण गर्नेछौँ। जुन समयमा भगवान शिवका पुत्र कार्तिकेयले तारकासुरको वध गरे, त्यस समयमा उसका 3वटा पुत्र अति चिन्तित भए। तिनीहरूमध्ये तारकाक्ष सबैभन्दा जेठो थियो, विद्युतमाली माइलो र कमलाक्ष कान्छो थियो। ल हेर्नुहोस्, अब ती तीनवटैको बल बराबर थियो, फेरि कुनैमा घटीबटी थिएन। तिनीहरू आफ्ना इन्द्रियलाई बसमा राख्न सक्षम थिए, आफ्नो कार्यमा एकाग्रतापूर्वक लागिरहने थिए, संयमशील थिए, सत्य वचन बोल्ने थिए, दृढ निश्चयी थिए, ज्यादै पराक्रमी र देवताहरूसँग विद्रोह गर्ने स्वभावका थिए। आफूलाई चाहिँ कसैले हेप्नै नसकोस् त्यस्ता खालका नि। तिनीहरूले आफूलाई प्राप्त भएका सबै भोग परित्याग गर्दै सुमेरु पर्वतको एउटा ओडारमा गएर धेरै आश्चर्यजनक तपस्या गर्न लागे। सबले भनौँ हर हर महादेव। त्यहाँ उनीहरूले ब्रह्मालाई प्रसन्न बनाउने अभिप्रायले हजारौं वर्षसम्म ज्यादै कठिन तपस्या गरे त्यो समयमा। यसपछि ब्रह्मा तिनीहरूको तपस्याबाट धेरै सन्तुष्ट हुनुभयो नि। सन्तुष्ट भएकाले उनीहरूलाई वरदान दिनका लागि प्रकट हुनुभयो को ब्रह्माजी। ब्रह्माजीले भन्नुभएछ, म तिमीहरूको तपस्याबाट धेरै प्रसन्न भएको छु, यसकारण तिमीहरूले आफ्नो इच्छा अनुसारको वर माग, म तिमीहरूको इच्छा परिपूर्ण गरिदिनेछु। म सबैको तपस्याको फल दिन र सधैँ सबै कार्य गर्न सक्षम छु। यसैले तिमीहरूले यस प्रकारको कठोर तपस्या गर्नुको कारण बताऊ। ल हेर्नुहोस्, ब्रह्माले यसरी भन्नुभएछ। सन्त कुमारले भने, ब्रह्माका यस्ता प्रकारका कुरा सुनेपछि तिनीहरूले हात जोडेर उनका चरणमा प्रणाम गर्दै बिस्तारै बिस्तारै आफ्नो मनमा भएको सबै कुरा बताउन थाले। दैत्यले भने, यदि तपाईँ हामीबाट प्रसन्न भएर वरदान दिन चाहनुहुन्छ भने हामीलाई कुनै पनि प्राणीबाट हाम्रो वध नहुने वरदान दिनुहोस्। यसरी मागेछन्। यसै गरी तपाईँले हामीलाई स्थिर बनाइदिनुहोस्, हाम्रा बुढ्यौलीपन रोग लगायतका सबै शत्रु यथार्थ रूपमा नष्ट हुन्, हाम्रो नजिकमा मृत्यु कहिले पनि आउन नसकोस्, हामीले आफू अमर भएर तीनवटै लोकमा भएका सबै प्राणीको वध गरिरहने निश्चय गरेका छौँ। किनकि यदि पाँचै दिनमा मृत्यु हुने सुनिश्चित छ भने अतुलनीय धन, सर्वोत्कृष्ट नगर, अन्य भोगका लागि उपयोगी सामग्री, उच्च पद, ऐश्वर्यको कुनै उचित औचित्य रहँदैन। हाम्रो विचारमा त्यो प्राणीका लागि यी सबै के छन्? व्यर्थ छन्। यसरी भनेछन्। तब ती तपस्यामा एकाग्र भएका दैत्यहरूका यस्ता प्रकारका कुरा सुनेपछि ब्रह्माले भगवान शिवको ध्यान गर्दै भन्नुभएछ, तिमीहरूको चाहना अनुसारको अमरत्व सबैलाई प्राप्त हुन सक्दैन। यसकारण तिमीहरूले आफ्नो यो विचारलाई परित्याग गर। अमरत्व कसरी प्राप्ति हुन्छ त? म आफै अमर छैन। यसबाहेक आफ्नो अभिलाषा अनुसार कुनै पनि वर माग, किनकि यो समग्र संसारमा जहाँ पनि जुन प्राणीले जन्म लिएको छ वा लिन्छ त्यो अमर हुन सक्दैन कहिल्यै पनि। यसैले तिमीहरूले आफ्नो बुद्धिले निश्चय गरेर मृत्युलाई आत्मसात गर्दै कुनै पनि यस्तो दुर्लभ र सिद्ध गर्न नसकिने वर माग, अन्य कुनै पनि वर माग जुन देवता र असुरका लागि असम्भव होस्। यसकारण तिमीहरूले आफ्नो बलका आधारमा आफ्नो मृत्युको अलग अलग कारण रोजा, जसबाट तिमीहरूको रक्षा होस् र मृत्युले तिमीहरूलाई वरण गर्न नसकोस्। त्यस्तो अरू कुनै उपायका हिसाबले तिमीहरूले वरदान माग, तर अमरत्व हुने वरदान म दिन सक्दिनँ। ब्रह्माका यस्ता प्रकारका कुरा सुनिसकेपछि अब केही समय ध्यान गरेछन् नि उनीहरूले, यसो विचार गरेछन्, अब के गर्ने त? के वर माग्दाखेरि चाहिँ हामी लामो समयसम्म बाँच्छौँ त? त्यो सोचेछन् र भने, दैत्यहरूले भने, अब हामी ज्यादै पराक्रमी भए तापनि हामीसँग कुनै यस्तो घर छैन जहाँ हामी आफ्ना शत्रुबाट सुरक्षित भएर आनन्दसँग बस्न सक्छौँ। यसकारण तपाईँले हाम्रा लागि ज्यादै आश्चर्यजनक सबै प्रकारका सम्पत्तिले परिपूर्ण भएको र देवताहरूले आक्रमण गर्न नसक्ने 3वटा नगर बनाउन लगाइदिनुहोस्। तपाईँ समग्र जगतको गुरु हुनुहुन्छ,
हामी तपाईको कृपाबाट प्राप्त भएका यस प्रकारका 3वटा नगरमा बसेर यो पृथ्वीमा आनन्दसँग घुम्छौँ। त्यो नगर बनाइदिनुहोस् 3वटा। यस सिलसिलामा तारकक्षले विश्वकर्माले मेरो लागि बनाइदिने नगर स्वर्णमय र देवताले भेदन गर्न नसक्ने होस् भन्यो। अनि कमलाक्षले चाँदीबाट बनेको अति ठुलो नगरको माग गर्यो। विद्युन्मालीले प्रसन्न हुँदै वज्र जस्तै कठोर फलामबाट बनेको ठुलो नगर माग्यो। ल हेर्नुहोस्, हामीले स्वस्थानीमा पनि यो कथा श्रवण गरेका छौँ। त्यहाँ चाहिँ 3टा वर दिनुभयो। अनि त्यो मय नाम गरेको के दानवले चाहिँ आफूले नगर प्राप्त गर्यो। अनि त्यो चाहिँ आफ्ना साथीहरूलाई दियो भन्ने हामीले सुनेका थियौँ नि कथा, होइन? विद्युन्माली तारकाक्षलाई दियो भन्ने सुनेका थियौँ हामीले। ती 3वटै नगरमध्ये अब यहाँनिर अब जो यहाँनिर तारकाक्ष छ, अब तारकाक्ष अब एकदम बलशाली, होइन? यही तारकाक्ष चाहिँ मय भन्ने कहीँ कहीँ कथा प्रसङ्गहरू छन्। अब यहाँ धेरै नामहरू हुन्छन्, एउटै व्यक्तिका धेरै नामहरू हुन्छन् नि त, त्यो हामीले बुझ्नु पर्यो। र कल्पकल्पान्तरको भेदहरू पनि रहेको छ यहाँ कथामा धेरै। अनि अब विद्युन्मालीले प्रसन्न हुँदै वज्र जस्तै कठोर फलामबाट बनेको ठुलो नगर मागेछ त्यो समयमा नि। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब ती 3वटै नगर मध्याह्नको समयमा अभिजित मुहुर्तमा चन्द्रमा पुष्य नक्षत्रमा रहेका अवस्थामा एक हुँदै आकाशमा निलो बादलमा अवस्थित भएर सिलसिलाबद्ध रूपमा एउटा माथि अर्को हुँदै मनुष्यहरूका आँखाले नदेखिने हुन् भनेर यसरी मागेछन्। यसपछि 1000 वर्ष बितेपछि पुष्करावर्त नाम भएको कालरूपी मेघले वर्षा गराउँदाका समयमा यी 3वटै नगर एक आपसमा समायोजित भएर एउटै हुन्। त्यस समयमा सबैका देवता र वैर भाव रहित भगवान शिव आफ्नो लीलाका आधारमा सबै सामग्रीले परिपूर्ण भएको रथमा सवार भएर एउटा ज्यादै अनौठो बाणले हाम्रो नगरलाई नष्ट गराउनुहोस्। तर भगवान शिव हामीले पूजा वन्दना र आराधना गर्न योग्य हुनुभएकाले उहाँले हामीलाई भस्म गराउनुहुन्न भन्ने मान्यता राखेर अब यस्ता प्रकारको ज्यादा दुर्लभ वरदान यसरी मागे उनीहरूले। र उनीहरूले त्यही समयमा वरदान माग्दै पनि भने पक्कै पनि उहाँले हामीलाई भस्म गराउनुहुन्न, त्यसैले हामीले यो वरदान मागेका हौँ, हामी त शिव भक्त हौँ, यसरी भनेछन् नि। ती दैत्यका यस्ता प्रकारका कुरा सुनेपछि ब्रह्माले भगवान शिवको स्मरण गर्दै उनीहरूसँग हुन्छ भनेर मयलाई 3वटा पुर बनाउने आज्ञा दिनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब यहाँनिर अब मय भनौँ अथवा यहाँ यसै सिलसिलामा तारकाक्षले विश्वकर्माले बनाइदिने नगर स्वर्णमय होस् भनेर मागेका थिए। यो तारकाक्ष मय, मैले अघि भने नि हो त्यही कुरा यहाँ आएको छ। अब यहाँ मय भन्ने कुरा छ। मयलाई 3वटा पुर बनाउने आज्ञा दिनुभयो। अब कसले? ब्रह्माजीले। त्यहाँबाट अन्तर्ध्यान हुनुभयो ब्रह्माजी। अनि अब त्यस पछाडि प्यारो भक्त भागवतहरू यम नाम भएको दानवले सिलसिलाबद्ध रूपमा जुन मय नाम गरेको, यम होइन मय नाम गरेको दानव छ, यो दानवले 3वटा पुरको रचना गर्यो। प्यारो भक्त भागवतहरू ती असुरहरूको पृथ्वीमा अवस्थित भएको नगर फलाममय, मध्य आकाशमा अवस्थित भएको नगर चाँदीमय, पृथ्वीमा के थियो? फलाममय, मध्य आकाशमा चाँदीमय, त्योभन्दा माथि अवस्थित भएको नगर के थियो? स्वर्णमय थियो। हामीले यसरी बुझ्नु पर्यो, यसरी स्टेप बाई स्टेप नि माथि माथि। यी सबै नगर 100 योजन फैलिएका थिए। जुन फलाम जुन थियो यो फलाममय दिव्य नगर थियो, त्यसमा विद्युन्माली बस्दथ्यो। यसै गरी जुन बीच आकाशमा चाँदीमय नगर थियो त्यसमा तारकाक्ष बस्दथ्यो। जुन स्वर्णमय नगर थियो त्यसमा के थियो? त्यसमा चाहिँ कमलाक्ष भनौँ अथवा यहाँ तारकाक्ष भनौँ अथवा मय भनौँ, होइन? यो यसरी यिनीहरू मिलेर बस्न थाले। ती नगर बनाउने अब जो मय भनौँ अथवा यम, उसको नाम यम पनि रहेछ, मय पनि रहेछ, यसरी हामीले बुझ्नु पर्यो। तारकाक्ष अब दानवको घर 3वटै नगरमा थियो, यसरी हामीले बुझ्नु पर्यो। त्यहाँ त्यो मय दानव देवता र दानवद्वारा एकदम पूजित भएर बस्दथ्यो। 3वटा लोक जस्तै शोभायमान थिए। त्यसमा सूर्य जस्तै प्रकाशमय विमान, चारैतिर हात्ती घोडाले परिपूर्ण भएका नगरका ढोकाहरू थिए। त्यो समयमा बादली सम्पन्न नगरहरू थिए, यसरी हामीले बुझ्नु पर्यो। प्यारो भक्त भागवतहरू जुन यो तारकासुर थियो होइन, तारकासुरकै अब 3टा छोराहरू हुन् नि त, विद्युन्माली, तारकाक्ष र कमलाक्ष भनिन्छ। अब यहाँनिर यिनीहरूले तपस्या गरे। जो यो स्वर्णमय नगर लियो तारकाक्ष,
अब उसको नाम चाहिँ अब मय आदि पनि यसरी भन्ने गरिन्छ, हामीले यसरी बुझ्नु पर्यो। प्यारा भक्त भागवतहरू, अब यस्ता दिव्य नगर उनीहरूले बनाए। हेर्नुहोस् है, दिव्य अग्निहोत्र गोपनीय गृहद्वारा त्यो नगरी ज्यादै शोभायमान थियो। अब शिवको पूजामा लागिरहन्थे उनीहरू। ऐश्वर्यलाई देखेर, त्यो ऐश्वर्यलाई देखेर तेज वायु त्यसको त्यो तेजद्वारा चाहिँ त्यो नगरलाई देखेर देवताहरू पनि एकदम ईर्ष्या गर्न लागे अरे। अब त्यस्तो नगर उनीहरूले निर्माण गरे, देवताहरू पनि छक्क परे नि त। सबै गएछन् भगवान् श्रीहरि विष्णु भएका ठाउँमा, प्यारा भक्त भागवतहरूको देवताहरू। अनि उनीहरूले भन्न लागे, हे भगवान्, हे श्रीहरि, लोकलाई अभय प्रदान गर्ने परम देवता जगन्नाथ, हामी त्रिपुरासुरको भयद्वारा अति भयभीत भएका छौँ, हाम्रो रक्षा गर्नुहोस्। अब उनीहरूले यस्ता यस्ता नगरहरूको निर्माण गरेका छन् त, भोलि यिनीहरू शक्तिशाली भएका छन्, हामीलाई त यहाँबाट पिटपाट बाहेर खेदाउँछन्। अब भोलि अब हामीले के गरे? चिन्तित भएर पहिले गएर उनीहरूले स्तुति गरेछन्। देवताहरूका यस्ता प्रकारका कुरा सुनेपछि दैत्यका विनाशकर्ता गोविन्द मनमा नै अब कसरी यिनीहरूको रक्षा गर्ने होला भनेर चिन्तन गर्न लाग्नु। अब श्रीहरि विष्णुले चिन्तन गर्ने सिलसिलामा मनमा नै सबै दैत्य एकाग्रतापूर्वक शिवको भक्तिमा लागेका छन्। शिवको तेजरूपी अग्निद्वारा तिनीहरूको सबै पाप नष्ट भइसकेको छ। यसैले तिनीहरूको वध अब कसरी गर्ने होला त? जसमा पाप छैन उनीहरूको त आयु लामो हुन्छ। अब के गर्ने त यिनीहरूलाई? अब जति पाप गर्छन्, शिवको भक्ति गर्ने बित्तिकै पाप सबै नष्ट भइहाल्छ। यिनीहरूमा पाप नै रहन पाउँदैन, टिक्नै पाउँदैन। अब के गरेर यिनीहरूको वध गर्ने? भगवान् श्रीहरि विष्णुले यसो विचार गर्न लाग्नुभएछ। जुन व्यक्ति तीनवटै लोकमा भएका समग्र जीवको हत्या गरेर पनि एकाग्रतापूर्वक शिवको भक्तिमा लाग्दछ भने, अथवा शिवको शरणमा पर्दछ भने संसारमा शिवको कृपा प्राप्त यहाँनिर भएसम्म उसको वध गर्न सकिँदैन। अब शिवको कृपा नै प्राप्त भएन भने चाहिँ उसको वध गर्न सकिन्छ, यो सम्भव हुन्छ। अब के गर्ने त? भगवान् श्रीहरि विष्णुले यसरी विचार गर्नुभएछ, किनकि म पनि शिवकै कृपाले त्रिभुवनमा प्रसिद्ध हुन सकेको हुँ। यदि शिवको आराधना नगरी ब्रह्मा, देवता, दैत्य, सिद्ध, मुनि, राक्षस, सर्प, गन्धर्व, पितृ, मातृ, गुह्यक, भूत, पिशाच, मनुष्य लगायतले सिद्धि प्राप्त गर्ने अभिलाषा राख्दछन् भने ती तीनवटै लोकमा मूर्ख तथा दुखीको उनीहरू भागी हुनेछन्, दुःखको भागी हुनेछन् उनीहरू। भगवान् श्रीहरि विष्णुले यसो विचार गरेर भन्नुभएछ नि, यसरी देवताहरूलाई सम्झाउनु भयो। यसो पो हो त कुरा। यदि कोहीले पनि शिवको पूजा नगरिकन अरू देवताको मात्र भक्ति गर्दछ भने ती व्यक्तिहरू जति दुखी अरू कोही पनि हुँदैन। ल हेर्नुहोस्, यहाँनिर कसले भन्नुभयो? भगवान् श्रीहरि विष्णुले भनिदिनु भएछ देवताहरूलाई। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है त। अब यसरी भगवान् श्रीहरि विष्णुले सबैलाई भनिदिनु भयो, देवताहरूलाई। सबै छक्क परे, ओहो यस्तो कुरा। अनि उनीहरू त जतिखेर शिवको भक्ति गरिरहन्छन्, शिवको नाम जपिरहन्छन्, शिवको आराधना गरिरहन्छन्, कसरी वध गर्ने होला त? अब भगवान् श्रीहरि विष्णुले भन्दै हुनुहुन्छ यहाँ, कमलापति विष्णुले यस्ता प्रकारको चिन्तन गर्नुभयो। सुमेरु पर्वतको उत्तर दिशामा गएर यज्ञ रुद्रांशको माध्यमद्वारा सदाशिवको पूजा गर्न लाग्नुभएछ। त्यस पछाडि त्यहाँबाट विभिन्न किसिमको अस्त्र धारण गरेका तीनवटै लोकहरूलाई भस्म गराउने सामर्थ्य भएका जस्ता चाहिँ अब कान्ति सम्पन्न भूत समूह निस्किए त्यो समयमा। यसरी भूतहरू उत्पन्न भएको देखेपछि नारायणले तिनीहरूलाई शीघ्रतापूर्वक गएर तीनवटै पुर भस्म बनाउँदै ती तीनवटै महान असुरहरूको वध गर्दै सम्पूर्ण असुरको यथार्थ रूपमा विनाश गरेर तिनीहरूलाई मारेर आओ भनेर आज्ञा दिनुभएछ। के गर्नुभयो? भगवान् श्रीहरि विष्णुले जानुभयो, तपस्या गर्नुभयो, पूजा गर्नुभयो भगवान् श्रीहरि विष्णुको। भगवान् कसको? श्री महादेवको। रुद्रांशको माध्यमद्वारा शिवको पूजा गरेपछि त्यहाँबाट भूत गणहरू उत्पन्न भएछन् नि त, शिवका गणहरू। आज्ञा दिनुभयो, ए जाओ गर विनाश गरेर आओ। त्यस पछाडि ती अत्यन्तै शक्तिशाली भूत समूहले भगवान् विष्णुको यस्ता प्रकारका आज्ञा सुनेपछि उहाँलाई प्रणाम गरेर उहाँको आज्ञाअनुसार त्रिपुर भएतिर अब प्रस्थान गरे। 10-10 हजारको समूहमा रहेका खुब बलिया भूतहरू त्रिपुरको नजिकमा पुगे त्यो समयमा। तर तिनीहरू त्रिपुरको नजिकमा आउने बित्तिकै विवेक शून्य भए। ल हेर्नुहोस् है, अब के गर्न आएको सबै बिर्से। त्यहाँ पुग्ने बित्तिकै के गर्न आएको हामी थाहै छैन। त्यस पछाडि मार्गमा लागेका दैत्यहरूले भूतहरूलाई पराजित गरिदिए। ल हेर्नुहोस्, त्यस पछाडि अब शत्रुद्वारा भयभीत भएकाले विह्वल भएका इन्द्र लगायतका देवताले फेरि विष्णुका नजिकमा आएर भने, हेर्नुहोस् है, अब भूतहरू निर्माण गरेर पठाइदिनु भयो भगवान् श्रीहरि विष्णुले, जाओ युद्ध गर भनेर। अब देवताहरू पनि गए, तर
अब त्यहाँ गइसकेपछि दिमाग भ्रमित भयो नि, दिमाग भ्रमित भएपछि त केही गर्न सकिन्छ? केही गर्नै सकिन्न नि। ल हेर्नुहोस् त्यस्तो भयो। सबै आए, फेरि देवताहरू आएर फेरि भन्न थाले, हे श्री हरि विष्णु, हजुरले अलिकति जुक्ति त लगाउनु भयो, तर हाम्रो रक्षा हुन सकेन, हाम्रो रक्षा गर्नुहोस्। अविनाशी विष्णुले अब इन्द्र लगायतका देवता यसरी फेरि आएका देखिसकेपछि यी देवताहरूको कार्य कसरी सिद्ध गर्ने होला भनेर फेरि चिन्तन गर्न लाग्नुभएछ। प्यारा भक्त भागवतहरू, धार्मिक आचरण भएका महात्माहरूको अब विनाश अविचारद्वारा हुन सक्दैन। ती धर्मात्मा दैत्यहरू छन्, सत्यव्रतको नियममा तत्परतापूर्वक लागेका छन्। दैत्यहरू त हुन् तर धर्मात्मा छन्, स्रोत स्मार्त कर्ममा निष्ठ भएका छन्, एकाग्रतापूर्वक शिवको पूजामा लागिरहेका छन्। यसकारण मायाको जालोमा फसाएर मात्र यिनीहरूको वध गर्न सकिन्छ, नत्र यिनीहरूको वध गर्न सकिन्न भनेर यसरी अब भगवान् श्री हरि विष्णुले विचार गर्दै हुनुहुन्छ। अब कस्तो मायाको जालोमा फसाउनुहुन्छ र कसरी उनीहरूको मृत्यु हुन्छ हामीले अर्को भागमा श्रवण गर्नेछौँ। सबले भनौँ हर हर